हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई युट्युब भिडियो। आज चाहिँ मैले हजुरहरूको लागि पन्जाबी सुरुवालको कटिङ लिएर आएकी छु। यसको लागि चाहिँ हामीलाई फुल लेन्थ राउन्ड हिप र राउन्ड बटन चाहिन्छ। हाम्रो मेजरमेन्ट हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला। अनि सुरुवाल कटिङ गर्नुभन्दा अगाडि चाहिँ यसरी फेब्रिक मिलाएर खुल्ला भाग चाहिँ आफूपट्टि र बन्द भाग चाहिँ अपोजिट साइडमा बनाएर राख्नुपर्छ। फेब्रिक कटिङ गर्नुभन्दा अगाडि हामीले फेब्रिकलाई चाहिँ मजाले मिलाएर राख्नुपर्छ। अनि तलपट्टिको खुल्ला भागमा चाहिँ हामीले हाफ इन्च मार्क गर्छौँ। यो चाहिँ हामी पछि काटेर फाल्छौँ। यो चाहिँ कपडा बराबर मिलाउनको लागि हामीले हाफ इन्च फालिदिन्छौँ। त्यसपछि हाफ इन्चबाट माथि 2 इन्चमा मार्क गर्छौँ। यो चाहिँ हाम्रो राउन्ड बटन हो। राउन्ड बटनमा चाहिँ हामीले 2 इन्च मार्क गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले हाम्रो फुल लेन्थमा हाम्रो फुल लेन्थ 36 छ। हाम्रो फुल लेन्थ 36 मा -7 गरेर हामीले 29 मा मार्क गर्छौँ। 29 मा मार्क गर्दा चाहिँ हामीले जुन 2 इन्च मार्क गरेको थियौँ नि, त्यहाँबाट चाहिँ हामीले -7 गरेर 29 मा मार्क गर्नुपर्छ। अनि त्यसपछि हामीले राउन्ड बटनको लागि चाहिँ हाम्रो राउन्ड बटन 14 छ। 14 लाई 2 ले भाग गर्नुपर्छ, 2 ले डिभाइड गर्नुपर्छ। 2 ले डिभाइड गर्दा हाम्रो 7 निक्लिन्छ। अनि 7 मा मार्क गरौँ। अनि त्यसपछि फेरि 2 इन्च एक्स्ट्रा सिम अलाउन्सको लागि राख्नुपर्छ। अब चाहिँ हामीले हाम्रो फुल लेन्थको मिड पोइन्ट पत्ता लगाउन पर्छ। भिडियोमा देखाए जसरी मिड पोइन्ट पत्ता लगाएर मिड पोइन्टमा मार्क गर्ने। अनि त्यसपछि त्यो मिड पोइन्ट र तलपट्टिको राउन्ड बटनमा गएर स्ट्रेट लाइन तान्दिने। तलपट्टिको राउन्ड बटनसम्म स्ट्रेट लाइन तानेपछि अब हाम्रो जाङको पाली आउँछ। जाङ चाहिँ हामीले 7.5 राखेको छौँ। हजुरहरूले 7 भन्दा तल चाहिँ नराख्नु होला। 7 भन्दा तल राख्दा जाङ धेरै सानो हुन्छ र अनकम्फर्टेबल हुन्छ लाउँदा पनि। 7.5 राखेको छ हामीले चाहिँ। अब हामी यसलाई कटिङ गरिदिन्छौँ। कटिङ गर्दा चाहिँ ध्यान दिएर कटिङ गर्नु होला। यो तरिकाले पन्जाबी सुरुवाल कटिङ गर्दा चाहिँ सजिलो हुन्छ। यो तरिकाले चाहिँ सुरुवाल मुजा धेरै पनि बस्छ सुरुवालमा। तलपट्टिको हामीले फर्स्टमा मार्क लगाएको हाफ इन्च पनि कटिङ गरेर फालिदिन्छौँ। अब हामी माथिपट्टिको भागलाई कटिङ गर्छौँ। माथिपट्टि एक्स्ट्राको फेब्रिकलाई मिलाएर राख्ने। माथिको हामीले कटिङ गर्दा चाहिँ हाम्रो राउन्ड हिपमा 6 या 7 एड गर्नुपर्छ। मैले चाहिँ 6 एड गरेको छु। 6 भन्दा थोरै एड नगर्नु होला। 7 भन्दा धेरै एड गर्दा पनि सुरुवाल धेरै ठुलो हुन जान्छ। 6 या 7 राख्दा चाहिँ ठिक्क हुन्छ हाम्रो। अनि त्यसपछि 10 मा मार्क गरेर कटिङ गर्नु होला। अघि हामीले 7 माइनस गरेको थियौँ। 7 मा +3 गरेर 10 गरेर कटिङ गर्नुपर्छ। हाम्रो चाहिँ राउन्ड हिप 38 थियो। 38 + 6 गर्दा 44 आयो। अब त्यसमा चाहिँ 40 मैले गरिसकेँ। अब 40 +
फो चाहिँ पुगेको थिएन। फो चाहिँ अर्को कपडाको कटिङ गर्दैछु। फोमा मार्क गरेर हामीले फो कटिङ गरेपछि हाम्रो यो एट्याच गर्दा 44 हुन्छ। हजुरहरू नि यसरी नै गर्नु होला। कपडा पुगेन भने अर्को कपडाको फेरि कटिङ गरेर एट्याच गर्न नि मिल्छ। यसरी चाहिँ कटिङ गरेर 44 भयो। अब यो पुरै चाहिँ हाम्रो 44 भयो। अब हाम्रो पालो आउँछ पकेटको। पकेटको चाहिँ मैले खासै मेजरमेन्ट चाहिँ गर्दिनँ। मैले चाहिँ मेरो अन्दाजमा गर्छु। हजुरहरूलाई मेजरमेन्ट गरेर गर्नुहुन्छ भने हजुरलाई अन्दाजमा काट्दा अप्ठ्यारो हुन्छ भने फुल लेन्थ चाहिँ 13 राख्नुहोस्, माथि 6 राख्नुहोस् र तलपट्टि चाहिँ 7.5 राख्नुहोस्। अनि साइडबाट यसरी अलिकति घुमाइदिनुहोस्। म चाहिँ खासै मेजरमेन्ट गरेर कटिङ चाहिँ गर्दिनँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला? राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। म अझै पनि हजुरहरूलाई यस्तै राम्रो भिडियोहरू ल्याउने छु। हस्त